स्वागत छ यहाँहरुलाई। आज हामी बीबीएस फर्स्ट इयरको भ्यालु एडेड स्टेटमेन्ट भन्ने च्याप्टरलाई लिएर यहाँ उपस्थित भएका छौँ। यो चाहिँ हाम्रो बोर्ड इक्जाममा 5.2 मार्क्सको लागि सोध्ने हुन्छ र हामीले भ्यालु एडेड स्टेटमेन्ट दुईवटा मेथडबाट बनाउन सक्छौँ। पहिलो छ हाम्रो सब्ट्र्याक्टिभ मेथड र अर्को हामीसँग छ यहाँ एडिटिभ मेथड। मेथडमा जानुभन्दा पहिला भ्यालु एडेडको जेनरल कन्सेप्ट लिइहालौँ। भ्यालु एडेड भन्नाले यसरी बुझ्नु होला कि टोटल सेल्स रेभेन्यूबाट कस्ट अफ इनपुट घटाइसकेपछि जुन भ्यालु आउनेछ हो त्यो भ्यालुलाई हामी भन्छौँ भ्यालु एडेड है। कस्ट अफ के घटाइदिनु छ, कस्ट अफ इनपुटलाई घटाइदिनु छ। केबाट? सेल्स रेभेन्यूबाट। सेल्स रेभेन्यूबाट कस्ट अफ इनपुट माइनस गरिसकेपछि जुन भ्यालु आउनेछ त्यही भ्यालु हो भ्यालु एडेड। र त्यही कुरा कुनै फर्मेटमा प्रेजेन्ट गरेका छौँ भने या कुनै फर्मेटले त्यस्तो कुरा बताउँदैछ भने त्यो फर्मेटलाई हामी भन्छौँ भ्यालु एडेड स्टेटमेन्ट होइन। त सिम्पली यो बुझ्नु होला कि भ्यालु एडेड स्टेटमेन्ट त्यो फाइनेन्सियल स्टेटमेन्ट हो जसले चाहिँ हामीलाई के को इन्फर्मेसन दिन्छ, त सेल्स रेभेन्यू माइनस कस्ट अफ इनपुट। यो याद राख्नु होला। अब मेथडको कुरा गरौँ, सल्भ कसरी गर्ने यहाँको क्वेसनहरूलाई। त पहिलो मेथड हामी यहाँ राखेका छौँ सब्ट्र्याक्टिभ मेथड। यसमा कुन कुन पोइन्टहरू रेकर्ड गर्नुपर्ने हुन्छ, कस्तो कस्तो हेडिङ हुन्छ त्यो कुरा हेरौँ। त फर्मेट जुन हाम्रो हुनेछ नर्मल फर्मेट इन्कम स्टेटमेन्टकै फर्मेट हुनेछ। पार्टिकुलर्स एमाउन्ट एमाउन्ट भनेर हालिदिनु होला। सुरुमा हामीले के गर्नु छ त सेल्स रेभेन्यूको एमाउन्ट कति छ त्यो हालिदिनु होला। यहाँ जुन सेल्स रेभेन्यू हुनेछ नेट ब्यालेन्स हुनुहुन्छ भनेको रिटर्नहरूलाई माइनस गरेर जुन फिक्स भ्यालु हुन्छ तपाईँले जेनरली तपाईँलाई फिक्स भ्यालु नै दिइरहेको हुन्छ क्वेसनमा। सो त्यो भ्यालु पुट गर्नु छ यहाँ सेल्स रेभेन्यू हाल्नु होला ठिक। त्यसपछि यसमा चाहिँ क्लोजिङ स्टक अफ डब्लुआइपी एन्ड फिनिस गुड। क्लोजिङ स्टक अफ डब्लुआइपी भनेको वर्क इन प्रोग्रेस या फिनिस गुडको क्लोजिङ दिएको छ भने त्यसलाई जोड्नु होला सेल्समा, र त्यसैको ओपनिङ या बिगिनिङ ब्यालेन्स दिएको छ भने त्यसलाई लेस गर्नु होला। के को त डब्लुआइपी र फिनिस गुडको। त्यो गरिसकेपछि एडजस्ट गरिसकेपछि जुन ब्यालेन्स आउँछ त्यो ब्यालेन्सलाई तपाईँ भ्यालु अफ प्रोडक्सन या आउटपुट भनेर सो गर्नु होला। त्यो गरिसकेपछि त्यसमा अब लेस गर्नु पऱ्यो। के लेस गर्नु त कस्ट अफ बाउट इन मेटेरियल्स एन्ड सर्भिस। यो भनेको इनपुट कस्ट होइन। त के हुनसक्छ त रो मेटेरियल किनेर ल्याउँदाको खर्चहरू त भनेको मेटेरियल पर्चेज्ड अथवा सिम्पली तपाईँलाई क्वेसनमा पर्चेज भनेर दिएको होला त त्यो पर्चेज यहाँ राख्नु होला। क्यारिएज छ पर्चेज गरेर ल्याउँदा केही भाडा लागेको छ भने त्यो पनि रेकर्ड हुन्छ यसमा। त्यसपछि रेन्ट एन्ड रेट्स, जेनरली यो क्वेसनमा जे जे सोधेको हुन्छ प्रायः त्यही कुरा हामीले यहाँ हालेका छौँ। रेन्ट एन्ड रेट्स हुनसक्छ, कमिसन टु सेल्सम्यान छ भने रेकर्ड गर्नु होला। स्टोर्स या कन्ज्युमेबल स्टोर्स भन्छ, यो कन्ज्युमेबल स्टोर्स भनेको कुनै बेला पावर एन्ड सप्लाई पावर एन्ड फ्युल यसरी दिन सक्छ क्या, त्यो हुनसक्छ यहाँ। सप्लाइज एक्सपेन्सेस छ भने रेकर्ड गर्नु होला। फ्याक्ट्री एक्सपेन्सेस, अफिस एन्ड सेलिङ एक्सपेन्सेस एन्ड अदर एक्सपेन्सेस, यो टाइपको एक्सपेन्सेसहरू तपाईँले यहाँ लेस गर्नुपर्ने हुन्छ। अनि त्यो गरिसकेपछि अलटुगेदर गरिसकेपछि यो ब्यालेन्सबाट यो ब्यालेन्स घटाइसकेपछि अब हाम्रो आउँछ भ्यालु एडेड जेनेरेटेड। र त्यसमा तपाईँ अदर इन्कम फ्रम इन्भेस्टमेन्ट जुन छ या सर्भिसबाट कुनै अरू इन्कमहरू छन् भने जोडिदिनु होला र टोटल भ्यालु एडेड आइदिन्छ। त हामीले के गरेको छौँ एड गर्नुपर्ने हुन्छ इन्कम फ्रम इन्भेस्टमेन्ट एन्ड सर्भिस होइन। अरू केही इन्कम छ भने त्यो जेनरली तपाईँको रेन्ट रिसिभ हुनसक्छ, डिभिडेन्ड रिसिभ हुनसक्छ, अथवा जे पनि रिसिभ रोयालिटी रिसिभ हुनसक्छ, त्यसलाई जोडिदिनु होला। यसमा आइदिन्छ टोटल भ्यालु एडेड। प्रब्लम यहाँ तपाईँको के हुन्छ, जुन हामीले ओपनिङ र यो क्लोजिङको कुरा गऱ्यौँ, ओपनिङ स्टक अफ फिनिस गुड या भनौँ न क्लोजिङ स्टक, यो कसरी बुझ्ने कि यो फिनिस गुडको हो या डब्लुआइपीको। क्वेसनमा त तपाईँले डाइरेक्टली भन्दैन कि यो डब्लुआइपीको हो या फिनिस गुडको हो या यतिकै रो मेटेरियल हो, डाइरेक्टली भन्दैन। त बुझ्ने कसरी त हेर्नु होला, यदि क्वेसनको गिभेनमा मेटेरियल कन्ज्युम्ड या मेटेरियल पर्चेस्ड, अहिले हामी नोटमा हेर्नेछौँ, अहिले सिम्पली याद राखौँ, मेटेरियल पर्चेज दिएको छ या मेटेरियल कन्ज्युम्ड भनेको छ या सिम्पली तपाईँलाई पर्चेस्ड भनेर क्वेसनमा दिएको छ भने त्यो बेला ओपनिङ र क्लोजिङ डाइरेक्टली सेल्ससँग रिलेटेड हुन्छ है। के गिभेनको बेला मेटेरियल पर्चेज, पर्चेज या मेटेरियल कन्ज्युम्ड दिएको बेला, त्यो बेला यदि ओपनिङ क्लोजिङ दिएको छ भने सेल्ससँग रिलेटेड हुन्छ, त्यसलाई बुझ्नु पऱ्यो डब्लुआइपीसँग रिलेटेड हो भनेर। तर मानिदिउँ यो मेटेरियल पर्चेज या मेटेरियल कन्ज्युम्ड या यो पर्चेज दिएको छैन भने त्यो बेला तपाईँले के बुझ्नु पऱ्यो, त्यो चाहिँ यहाँ कस्ट अफ आउट इन मेटेरियलमा रेकर्ड हुन्छ। त्यो कसरी त यो यहाँ हेर्नु होला, मेटेरियल पर्चेज या मेटेरियल कन्ज्युम्ड कसरी निकाल्ने, त हामीले यहाँ नोट राखेको छौँ। मेटेरियल कन्ज्युम्ड या मेटेरियल पर्चेज निकाल्नको लागि यो कन्ज्युम भनेको मेटेरियल पर्चेज पनि यसरी बुझ्नु होला, पर्चेज निकाल्नको लागि हामीले के गर्नुपर्छ, ओपनिङ ब्यालेन्स अफ रो मेटेरियल प्लस पर्चेज एमाउन्ट जुन दिएको छ त्यो माइनस क्लोजिङ ब्यालेन्स अफ रो मेटेरियल गर्नुपर्ने हुन्छ। यदि मेटेरियल कन्ज्युम्ड क्वेसनमा इङ्गेज छैन भने त्यो बेला तपाईँले के बुझ्नुपर्छ, ओपनिङ र क्लोजिङ जुन दिएको हुन्छ स्टकको त्यो चाहिँ सिधै योसँग रिलेटेड हुन्छ, त्यो चाहिँ सेल्समा जाँदैन, सेलसँग प्लस माइनस हुँदैन।
क्लियर गर्नुलाई यो यसरी हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। यहाँ हामी क्लोजिङलाई एड गरिरहेका छौँ सेल्समा, यहाँ के गर्छौँ हामी लेस गर्छौँ। अहिले हामी एउटा क्वेसन बनाउँछौँ त्यहाँ क्लियर भइहाल्छ, टेन्सन लिनु छैन। अहिले नोट पनि चाहिँ हाम्रो नोट हेर्छौँ हामी। यो भयो, यो थियो सब्ट्र्याक्टिभ मेथडबाट। अब चाहिँ हामी हेरौँ एडिटिभ मेथडबाट कसरी गर्ने। त एडिटिभ मेथड भनेको यसरी बुझ्नु होला, यहाँ जुन टोटल एमाउन्ट आयो, लेट सपोज हामीले सोल्युसन गरेर 3 लाख लिएर आइदिउँ, 3 लाख आएको छ एमाउन्ट मानिदिउँ। त्यो यो 3 लाखको यो जुन रकम छ, यो कहाँ कहाँ चाहिँ डिभाइड भयो या कहाँ कहाँ पे गऱ्यौँ हामीले, त्यो कुरा यसले रिप्रेजेन्ट गर्छ। त हेर्नु होला, पेमेन्ट टु इम्प्लोइ होइन, इम्प्लोइलाई पे गर्दा पैसा बाहिर जान्छ या त्यो पैसाको युज हुनसक्छ। त हेरौँ त के इम्प्लोइसँग रिलेटेड के आइटम हुनसक्छ तपाईँलाई क्वेसनमा। स्यालेरिज एन्ड वेजेस भनेर क्वेसनमा दियो होला। यहाँ चाहिँ तपाईँको डाइरेक्ट इन्डाइरेक्ट प्रोडक्टिभ अनप्रोडक्टिभ जुन किसिमको स्यालेरी या वेजेस छ त्यो सब यहाँ रेकर्ड हुन्छ है। त्यसै गरी बोनस छ भने यहाँ आउँछ, इन्सेन्टिभहरू कुनै छ भने, इन्कम इन्सेन्टिभहरू छ भने, फ्रिन्जहरू छ, बेनिफिट्सहरू केही छ भने, एलाउन्स छ यसैमा रेकर्ड हुन्छ, प्रोफिट एन्ड फन्ड भनेर छ भने यहाँ तपाईँलाई पेमेन्ट टु इम्प्लोइ। त जेनरली तपाईँलाई स्यालेरी जाने अब वेजेस नै दिइरह हुन्छ होइन, त टेन्सन लिनु छैन। यही स्यालेरी एन्ड वेजेस आयो भने सिधै यसैमा राखिदिनु होला। अर्को छ पेमेन्ट टु गभर्मेन्ट होइन, त गभर्मेन्टलाई के पे गर्छौँ हामी, जेनरली ट्याक्स होइन, त त्यो कुरा यसमा हाल्नु होला। इन्कम ट्याक्स, रेट्स एन्ड ट्याक्सेस छ भने, अथवा अदर ट्याक्सेस, जुन नेचरको जुन किसिमको ट्याक्सेस छ त्यो सब यसैमा पर्ने हुन्छ। अर्को छ सिक्वेडिङ पेमेन्ट टु क्यापिटल प्रोभाइडर्स, क्यापिटल प्रोभाइडर्सलाई हामी के पे गर्छौँ, जसले हामीलाई पैसा दिएको छ या कम्पनीमा पैसा लगाएको छ त्यसलाई के पे गर्छौँ, त हामी इन्ट्रेस्ट पे गर्छौँ। यदि त्यो सेयर होल्डर हो भने त्यसलाई डिभिडेन्ड पे गर्छौँ, यस त्यही कुरा रेकर्ड गर्नु चाहिँ। इन्ट्रेस्ट अन लोन, यदि तपाईँले लोन लिनुभएको छ भने त्यसमा इन्ट्रेस्ट दिनु होला, डिभेन्चर इस्यु गर्नुभएको छ भने इन्ट्रेस्ट दिनुपर्ने हुन्छ। अर्को सेयर होल्डरलाई डिभिडेन्ड पे गर्छौँ, त हाम्रो पेमेन्ट टु क्यापिटल प्रोभाइडरमा इन्ट्रेस्ट एन्ड डिभिडेन्ड यसरी लर्न गर्नु होला। यो दुइटा पोइन्ट रेकर्ड गर्नुपर्छ। पेमेन्ट फर मेन्टेनेन्स एन्ड एक्सपान्सन अफ एसेस्ट, यसमा हेर्नु होला, मात्र 3 पोइन्ट लर्न गर्नु छ तपाईँलाई। पहिलो डिप्रिसिएसन होइन, फिक्स एसेस्टमा छ भने त्यो डिप्रिसिएसन भयो। एमोर्टाइजेसन या रिटेनर भनेको इन्टान्जिबल एसेस्टको भ्यालु घट्यो भने, यो एमोर्टाइजेसन या रिटेनर छ भने, त जे पनि रिटेनर या डिप्रिसिएसन छ भने यस यही हेडिङमा आउँछ है, मेन्टेनेन्सवाला हेडिङमा आउँछ। अर्को कुनै फिक्स एसेस्ट बेच्दा लस भएको छ भने, हेर्नु होला, लस अन सेल अफ फिक्स एसेस्ट लस भएको छ भने त्यो पनि यसमा रेकर्ड हुन्छ। र फाइनली हामी के गर्छौँ त नेट इन्कम आफ्टर ट्याक्स या रिटेन अर्निङ भनेर हेडिङ राख्छौँ। यो 3 पोइन्ट यहाँ रेकर्ड गर्छौँ, डिप्रिसिएसन जसलाई एमोर्टाइजेसन या रिटेनर भनेर पनि बुझ्न सक्छौँ हामी सिम्पली, अर्को लस अन सेल अफ फिक्स एसेस्ट, र रिटेन अर्निङ या नेट इन्कम आफ्टर ट्याक्स। त जेनरली तपाईँलाई यो डिप्रिसिएसन र रिटेन अर्निङकै कुरा आउँछ। यो लस अन सेल अफ फिक्स एसेस 5 मार्कमा त अहिलेसम्म सोधेको छैन, 2 मार्कमा बरु सोध्न सक्छ झुक्क्याएर नर्मल, यसरी हुने भयो है। अब हामीले यो त छुट्टै छुट्टै हेरौँ, अब यही कुरा 5 मार्कमा तपाईँलाई आयो भने हामीले के गर्नुपर्ने हुन्छ, यसलाई मर्ज गरेर बनाउनु पर्ने हुन्छ। यहाँ टोटल भ्यालु एडेड निकालिदिन्छौँ, र यो चाहिँ कहाँ कहाँ चाहिँ युटिलाइज भयो, कहाँ कहाँ एप्लाइड भयो, त्यो कुरा हामी मतलब यो दुवै फर्मेट एकैचोटि हेराइदिन्छौँ कि। यसैको तल अब एप्लाइड कहाँ कहाँ भयो भनेर हेराइदिन्छौँ। दुईवटा वे छ, पहिलो त यसरी छुट्टै छुट्टै हेडिङ छुट्याएर गर्न सक्छौँ, पेमेन्ट टु इम्प्लोइ, गभर्मेन्ट, क्यापिटल प्रोभाइडर, मेन्टेनेन्स, यसरी 4 छुट्टै छुट्टै हेडिङ छुट्याएर पनि गर्न सक्छौँ एप्लाइड, होइन भने यतिकै बिना हेडिङको पनि हामी गर्न सक्छौँ, अहिले हामी हेर्छौँ। तर जेनरली के हुन्छ, यो क्वेसन तपाईँलाई के हुन्छ त 5 मार्कमा मात्र सोध्छ। एउटा त भन्छ टोटल भ्यालु एडेड निकाल्नु होला, र अर्को भन्छ यसको एप्लाइड पनि हेराउनु होला, कहाँ कहाँ युज भयो त्यो पैसा त्यो पनि हेराउनु होला। त्यो एप्लाइडको 2.5 र यसको 2.5, त 2.5 मार्कको लागि तपाईँले यसरी हेडिङ छुट्याइरहनु पर्दैन, डाइरेक्टली लेस गरिदिन सक्नुहुन्छ है, एकदम नर्मल मतलब डाइरेक्टली सो गर्न सक्नुहुन्छ। अहिले हामी हेर्नेछौँ, अब यसको नोट हेरौँ र क्वेसन हेर्छौँ हामी। यो च्याप्टरको लागि केही नोटहरू तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ, त्यो चाहिँ हामीले यहाँ राखेका छौँ रफली। यदि इफ मेटेरियल पर्चेस्ड या मेटेरियल कन्ज्युम्ड क्वेसनमा गिभेन छ भने, दिएको छ भने, त्यो बेला गिभेन जुन ओपनिङ या क्लोजिङ स्टक हुनेछ त्यो डाइरेक्टली सेल्ससँग रिलेटेड हुन्छ, यदि यो गिभेन छ भने। छैन भने मात्र त्यो के हुन्छ त हामीले मेटेरियल कन्ज्युम्डको भ्यालु निकाल्नुपर्ने हुन्छ, जुन कि हामीले सुरुमा हेरेर त्यो फर्मुला लगाउनु पर्ने हुन्छ है। के गर्नुपर्ने हुन्छ, ओपनिङमा पर्चेज जोड्ने माइनस क्लोजिङ गर्नुपर्ने हुन्छ अफ रो मेटेरियल्स होइन। अब यसमा प्रब्लम के हुन्छ त खालि यसरी भन्छ ओपनिङ स्टक एन्ड क्लोजिङ स्टक भनिदिन्छ, यो भन्दैन कि तपाईँको फिनिस गुडको या डब्लुआइपीको। त त्यो नभनेको केसमा हामीले के गर्नुपर्छ, हेर्नु पऱ्यो क्वेसनमा मेटेरियल पर्चेज्ड या मेटेरियल कन्ज्युम्ड छ कि छैन। यदि छ भने त्यो ओपनिङ या क्लोजिङ सेलसँग रिलेटेड छ, छैन भने मात्र मेटेरियल कन्ज्युम निकाल्नु पर्ने हुन्छ तपाईँले, जुन कि हामीले रफमा हेरेको थियौँ।
अर्को नोट के छ, कुनै कुनै बेला तपाईँलाई क्वेसन जुन हुन्छ ट्याक्स पेड डाइरेक्टली एमाउन्टमा दिँदैन, पर्सेन्टेजमा दिइदिन्छ। त मानिदिउँ ट्याक्स पेड तपाईँलाई दिइदिएको छ 5% अफ नेट प्रोफिट, होइन ट्याक्स पेड चाहिँ 5% छ, त्यो पनि नेट प्रोफिटको। त त्यो बेला तपाईँले नेट प्रोफिट कसरी निकाल्ने त त्यो हेर्नु होला। नेट प्रोफिट निकाल्नको लागि टोटल भ्यालु एडेड कति छ, टोटल भ्यालु एडेड होला, हामी एउटा क्वेसन सल्भ छ त्यहाँबाट क्लियर भएछ। त त्यो टोटल भ्यालु एडेडबाट सबै एक्सपेन्सेसहरू घटाउनु होला, एन्ड एक्सक्लुडिङ के त एक्सक्लुडिङ के छोडेर डिभिडेन्ड पेड छोडेर, है डिभिडेन्ड पेडलाई त्यहाँ हाल्नु भएन। के गर्नु छ, टोटल भ्यालु एडेडबाट सबै एक्सपेन्सेस घटाउनु छ, के बाहेक डिभिडेन्ड पेड बाहेक, अनि माइनस गरिदिन्छ भने नेट प्रोफिट आउँछ, अनि त्यसको चाहिँ तपाईँले 5% क्यालकुलेट गरिदिनु होला। त यो एउटा इन्फर्मेसन क्लियर गर्नु पऱ्यो तपाईँहरूले। अर्को छ, कुनै बेला तपाईँले के गरिदिन सक्छ, यसरी क्वेसनमा दिएको हुन्छ म्यानुफ्याक्चरिङ कस्ट अनि त्यसपछि लेस क्लोजिङ स्टक दियो होला। म्यानुफ्याक्चरिङ कस्ट पछि लेस क्लोजिङ स्टक छ भने यो जुन क्लोजिङ स्टक छ यो सिधै सेल्ससँग रिलेटेड छ, सेल्समा गएर के गर्नु होला प्लस गर्नु होला, है क्लियर गर्नु होला। म्यानुफ्याक्चरिङ कस्ट दिएर अनि लेस भनेको छ क्लोजिङ स्टक भने क्वेसनमा, त्यो बेला यो जुन क्लोजिङ स्टक छ त्यो सेल्समा गएर प्लस हुन्छ, सेल्ससँग रिलेटेड छ। तिनवटा भयो। र अर्को कुरा, के कुरा रेकर्ड हुँदैन यसमा, त क्वेसनमा धेरै जस्तो पोइन्टहरू रेकर्ड नहुने खालको पनि हुन्छ, झुक्याइदिनलाई के गरिदिन्छ त एक्स्ट्रा पोइन्टहरू पनि दिन सक्छ। त त्योमा ड्रइङ छ भने रेकर्ड हुँदैन, क्यापिटल डेप्टर्स क्रेडिटर्स यस्ता पोइन्टहरूको रेकर्डिङ यहाँ हुँदैन। अर्को कुरा, यदि क्वेसनमा तपाईँलाई के दिन सक्छ एडिसनल इन्फर्मेसन दिएको छ भने केयर गर्नु होला। एडिसनल इन्फर्मेसन भनेको बाहिर इन्फर्मेसन दिएको छ भने, बाहिर इन्फर्मेसन तपाईँलाई क्लोजिङ स्टक प्रिपेड वेजेज यस्तो टाइपको हुन्छ। त बाहिर यदि क्लोजिङ स्टक दिएको छ भने त्यो बाहिर दिएको क्लोजिङ स्टक सिधै सेलसँग रिलेटेड हुन्छ, सिधै सेलसँग रिलेटेड हुन्छ, कहीँ पनि हेर्नु छैन। बाहिर दिएको क्लोजिङ स्टक कहाँ सिधै आउँछ, सेलसँग हुन्छ। र अर्को, बाहिर दिएको प्रिपेड वेजेज या प्रिपेड स्यालेरी यस्तो छ भने रिलेटेडसँग लेस हुन्छ एज युजुअल, जुन चाहिँ हामीले एडजस्टेड ट्रायल ब्यालेन्समा गरेका थियौँ, अथवा फाइनल एकाउन्टको रुल नै त्यहाँ एप्लाई हुन्छ। अब एउटा क्वेसन हेर्नेछौँ, त्यो क्वेसनको सोल्युसन बनाएर हामी यसलाई बुझ्ने कुरा गर्नेछ, होइन बुझ्ने प्रयास गर्छौँ। क्लियर गर्नु होला, यस सब नोटहरू काम लाग्नेछ। ओल्ड लिगलको सबै क्वेसनहरू तपाईँ बनाउन सक्नुहुन्छ, इक्जाम क्वेसन मिस हुँदैन, यति नोट भए पुग्छ। अब क्वेसन हेर्नु, हामीले यहाँ एउटा क्वेसन राखेको छौँ 2074 क्वेसन नम्बर 14, है यहाँबाट बुझ्ने प्रयास गरौँ। त के दिएको छ क्वेसनमा, रेभेन्यू फ्रम सेल्स गुड्स 850,000। त यो सेल्स रेभेन्यू भयो, रेकर्ड हुन्छ, त हामीले यहाँ रेभेन्यू फ्रम सेल्स गुड्स भनेर हालिदिएको छौँ, ठिक छ ओके। मेटेरियल पर्चेस्ड एन्ड युज, हेर्नु होला मेटेरियल पर्चेज दिएको छ, अब यसपछि तपाईँको ओपनिङ क्लोजिङ दिएको छ भने त्यो सिधै सेल्ससँग रिलेटेड हुन्छ, ठिक छ। अनि पेड फर द अदर सर्भिस युज फर, त यो भनेको इनपु कस्ट अफ इनपुट हो या कस्ट अफ आउट इन मेटेरियल एन्ड सर्भिस भन्ने हेडिङमा रेकर्ड हुन्छ, ओके। क्लोजिङ फिनिस गुड्स त्यहाँ तोकिदिएको छ, डब्लुआइपी एन्ड रो मेटेरियल, त फिनिस गुड यो एकैचोटि सिधै सेल्ससँग रिलेटेड भयो, त्यहाँ गएर एड हुन्छ, र ओपनिङ छ भने त्यसको लेस हुन्छ त्यहाँ। प्रोडक्टिभ एन्ड नन प्रोडक्टिभ वेजेज, अब यो एप्लाइड गर्दाखेरि हो, त्यो यहाँ केयर गर्नु पर्दैन। अर्को स्यालेरिज टु द स्टाफ, यो पनि एप्लाइडको बेलाको हो, एप्लाइड त्यहाँ गयो भन्ने कुरा, पैसा त्यहाँ स्यालेरिजमा युज भयो। डिप्रिसिएसन फर प्रोडक्टिभ एसेस्ट, डिप्रिसिएसन भन्ने बित्तिकै तपाईँको यो पनि एप्लाइडमा जान्छ। डिभिडेन्ड प्रपोज्ड एप्लाइडकै हो, ट्याक्स पेड पनि एप्लाइडकै हो। त नर्मल यहाँ रेकर्ड हुने कुराहरू हामीले यहाँ राखिसकेका छौँ। रेभेन्यू फ्रम सेल्स गुड्स भनेर 850,000 दिएको छ, हालिदिउँ हामीले। अनि यसमा क्लोजिङ स्टक अफ डब्लुआइपी जोड्नु छ र लेस गर्नु छ ओपनिङ स्टक, त त्यही गरेका छौँ। क्लोजिङ स्टक अफ डब्लुआइपी एन्ड फिनिस गुड्स, अरू जे छ त्यो सब सारिदिनु होला तपाईँ क्वेसनबाट। अनि 65,000 त्यो, अनि लेस गर्नुहुन्छ ओपनिङ ब्यालेन्स कति 45,000, अलटुगेदर गरिदिनुहुन्छ भने एड लेस गरेर 8,70,000 आउँदैछ। यो चाहिँ भ्यालु अफ प्रोडक्सन अर आउटपुट, होइन। अब यसबाट हामीले के गर्नुपर्ने हुन्छ, कस्ट अफ इनपुटलाई घटाउनु पर्ने हुन्छ, जसलाई हामी भन्छौँ कस्ट अफ बाउट इन मेटेरियल एन्ड सर्भिस। त हेडिङ राख्नु होला लेस कस्ट अफ बाउट इन मेटेरियल एन्ड सर्भिस, त्यसमा चाहिँ मेटेरियल पर्चेस्ड एन्ड युज जुन कि सेकेन्डमा थियो यहाँ 210,000। अर्को तपाईँको यहाँ पेड फर द अदर सर्भिस भनेको छ, यस यसैमा पर्छ, पेड फर द अदर सर्भिस युज फर प्रोडक्सन अफ गुड्स जे छ टाइटल त्यही 72,105। दुबईले जोड दिनुहुन्छ भने 282,105 पाउँदैछ, यसलाई हामीले के गर्नु छ त माइनस गर्नु छ। त यो माइनस गरिसकेपछि 870,000 आउँदैछ 587,895, होइन। अब यो चाहिँ हाम्रो के हो त भ्यालु एडेड जेनेरेटेड, त्यही हामीले लेखेको छौँ भ्यालु एडेड जेनेरेटेड। अब यसमा चाहिँ तपाईँको अदर इन्कमहरू छन् भने एड गर्ने, यहाँ त एड इन्कम फ्रम इन्भेस्टमेन्ट एन्ड सर्भिस छ भने हाल्नु होला, यो क्वेसनमा कहीँ पनि छैन, सो यो टाइटल यतिकै खाली हुने भयो।
आई दिन हमारे टोटल वैल्यू एडेड कति आई थी तो 5,87,895। अब ये रुपया हम लिखे गुनपर्यो एप्लाइड करूँ तो कह कह एप्लाइड भाग तो हेन यहाँ सैलरी डिप्रिसिएशन डिविडेंड टैक्स पेड जो बाकी रहेको रकम होने जो बैलेंस घट्छ तो हम नेट प्रॉफिट भनेर बैलेंसिंग फिगर हाल्नु पर्छ हामीले तो इसलिए एप्लाइड करूँ हमी सब सात दिन कुन कुन हामीले रेकर्ड गरिसक्यो यो रेकर्ड भइसकेको छ मटेरियल पनि भयो यो पनि भयो क्लोजिंग ओपनिंग यो भयो अब यह प्रोडक्टिव एंड नन प्रोडक्टिव यहाँ हमें भनी सकते थे कि तैयार टाइटल वाइज भी लेखन सकूँ अब मेजर यो के हो तो दुई मार्क 2.5 मार्क स्कोर एप्लाइड को 2.5 मार्क हो सो हमें तो भन न हेडिंग राख् पर्दन डाइरेक्ट अब ये सब हाल दिन होगा तो एप्लाइड एज के प्रोडक्टिव एंड नन प्रोडक्टिव प्रोडक्टिव वेजेज अब तो सब सानू टू द वर्कर्स हाल दिन तब कति 3,43,600 त्यसैगरी अर्क हम सैलरीज सैलरीज टू द स्टाफ हमें सर्टकट यूज गये तब सब सार दिनु पर्ने हुन्छ सैलरी टू द स्टाफ कति 1,42,620 त्यस पछि डिप्रिसिएसन डिप्रिसिएसन अफ प्रोडक्ट प्रोडक्ट प्रोडक्टिव एसेस सर्टकट में राखद हमें 20,500 और बाकी इसमें हाल दी रहा हमें ठाव पुगे यहाँ अर्क डिप्रिसिएसन अन अफिस इक्विपमेंट यो वाला तो डिप्रिसिएसन डिप्रिसिएसन अन अफिस इक्विपमेंट है इक्विपमेंट मानेर हाल दिन होगा यह कति डिप्रिसिएसन 11,20 डिविडेंड पेड डिविडेंड पेड भनेर हाल दिनु होला कति 24,000 टैक्स पेड भनेर कति त 18,500 अब इस पछि गर्नु होला टुगेदर बैलेंस कति आउनु पर्यो अल टुगेदर बैलेंस या टोटल बैलेंस हाम्रो 5,87,895 पाउनु पर्यो तो यहाँ अब तपाईले टोटल भनेर पहिला राख दिनु होला यो चाहिँ यसैको है त टोटल भ्यालु एडेड बैलेंस तो सेम रहन्छ किनभने त्यही पैसा हमें डिवाइड गर्नु छ या एप्लाइड गर्नु छ तो बैलेंस यही रहन्छ 5,87,895 बैलेंस त्यही हुने भो अब हम के गर्छौं यो जुन एप्लाइड एज फलोज लेखेका छौं यो सबै बैलेंस जोड्छौं कतिले यो कम भइराको छ त्यसलाई बैलेंस गर्नलाई हम यहाँ के गर्छौं नेट इन्कम भनेर नेट इन्कम यसलाई गर्छौं बैलेंसिंग फिगर यो आफैले पुट गर्नुपर्ने हुन्छ त एकचोटि हेरौं कतिले घट्दै छ तो त्यो गर्नलाई 343,34,3600 प्लस 142,620 प्लस 2,050 प्लस है 2,050,1,120 प्लस 24,000 प्लस 18,500 आउने चाहिँ यति माइनस 5,87,895 37,555 ये बैलेंस घटी रहो नेट इन्कम एज बैलेंसिंग फिगर बने हाल दिन होगा बस सक्य ये नहीं हर एक क्वेश्चन में तब यही यहाँ चाहिए अब इसी भन न अलग लेंथी लैंग्वेज यूज कर दिएको छ अब यसपछि सब नर्मल हुनेछ हामी अर्को पनि एउटा सोलुसन हेराउने छौ सबमा यही गर्नु छ है तपाईहरुले अब रहेको कुरा यो एप्लाइड को जुन छ त एप्लाइड वाला हामीले एडिटिङमा त टु द पेमेन्ट मेड टु इम्प्लोई भनेर त्यसपछि पेमेन्ट मेड टु गभर्नमेन्ट पेमेन्ट मेड टु क्यापिटल प्रोभाइडर अनि त्यसपछि त मेन्टेनेन्स यो भनेर छुट्टी छुट्टी हेडिङ हेराएको थियौँ के यहाँ पर्दैन त पर्छ तर अब यसको भनौँ न मार्किङ कम भएको हुनाले हामी त छुट्टी छुट्टी हेडिङ हेराउँदै डाइरेक्टली सिधै लेस गरिदिन्छौँ है टेन्सनै छैन एकदम नर्मल अब अर्को क्वेसन हेरौँ सेकेंड क्वेश्चन राखेका छौं हामीले 2068 को क्वेश्चन नंबर 2 बेले यसबाट हेरौं तो यहाँ सुरू में दिएको छ सेल्स रेवेन्यू हैन तो नर्मली हाम्रो सेल्स रेवेन्यू यहाँ आउने हुन्छ त्यसपछि लेस गर्छौं हामी कॉस्ट अबाउट इन मटेरियल्स तो त्यसमा हेरौं त कुन-कुन पर्छ त अब एउटा मिसलेनियस इन्कम यो पनि यसैमा रेकर्ड हुन्छ तर यो एड हुन्छ है वेज एन्ड सैलरी यो चाहिँ एप्लाइडमा जान्छ मटेरियल पर्चेज यो चाहिँ रेकर्ड हुन्छ त हेरौं त सुरूमा रेकर्ड हुने भनेको सब्ट्र्याक्टिभ मेथडमा रेकर्ड हुने भनेको एउटा सेल्स भयो त्यसपछि तपाईको मिसलेनियस इन्कम भयो अनि अर्को मटेरियल पर्चेज हुन्छ ट्याक्स यो हुँदैन प्रॉफिट यो पनि हुँदैन प्रॉफिट रिटेन यो पनि हुँदैन सर्भिस पर्चेज यो एउटा रेकर्ड हुन्छ अर्को छ डिप्रिसिएसन अन फिक्स्ड एसेट
35,000 दिएको छ, एमोर्टाइजेसन, इन्ट्रेस्ट अन लोन पेड, डिभिडेन्ड प्रपोज, लोन इन्ट्रेस्ट पेबल, यो केही पनि रेकर्ड हुँदैन। मात्र चारवटा आइटमहरू यो क्वेसनको यहाँ रेकर्ड हुने हुन्छ सब्ट्र्याक्टिभ मेथडमा है। त हामीले गरेका छौँ यहाँ सेल्स रेभेन्यू 720 छ त्यहाँ क्वेसनमा, त्यसपछि लेस्ट कस्ट अफ आउट इन मेटेरियल एन्ड सर्भिस, त्यसमा चाहिँ हाम्रो मेटेरियल पर्चेज दिएको छ, यहाँ मेटेरियल पर्चेज 290 राखेका छौँ। सर्भिस पर्चेज जुन कि यहाँ देखाएको छ 70,000 अल टुगेदर गर्नुहुन्छ 360 आउँछ, यो बढी यो घटाइदिनुहुन्छ 360 भयो। भ्यालु एडेड जेनेरेटेड, यसमा मिसलिनियस इन्कम छ त्यो जोड्नुपर्ने हुन्छ, हामीले जोडेका छौँ र टोटल हाम्रो के आइदियो त टोटल भ्यालु एडेड आइदियो 380,000। अब यसको चाहिँ एप्लिकेसन हेर्नु पऱ्यो कहाँ कहाँ चाहिँ यो एप्लाइड भएको छ, यो बाहेकको सबै पोइन्ट एप्लाइडको त एप्लाइड एज फलो सबै पोइन्ट सारिदिनु होला, त्यो चारवटा पोइन्ट छोडेर सबै, वेजेस स्यालेरी 2,00,000, त्यसपछि तपाईँको डिप्रिसिएसन एमोर्टाइजेसन 35,000, एमोर्टाइजेसन छ 5,000, डिप्रिसिएसन 35,000, इन्ट्रेस्ट अन लोन पेड छ, डिभिडेन्ड प्रपोज, लोन इन्ट्रेस्ट पेबल 20,000, 20,000, 4,000, यसरी हामीले यो सबै राखिदिनुपर्ने हुन्छ। अनि त्यो सबै राखिसकेपछि टोटल एमाउन्ट गर्नु होला, यदि टोटल एमाउन्ट 380 इक्वल छ भने केही थप्नु पर्दैन, र यहाँ चाहिँ इक्वल हुन्छ किनभने तपाईँलाई अलरेडी यहाँ प्रफिट रिटर्न दिइसकेको छ भनेको, यसरी बुझ्नु होला इन्कम दिइसकेको छ, इन्कम दिइसकेको छ भने यो इक्वलै आउनु पऱ्यो, र फाइनली हामीले के पनि हेरेका छौँ यहाँ 380,000 आएको छ, इक्वल आएको छ। केही गरी यो टोटल जोड्दा मानिदिउँ यो 380 इक्वल भएन भने के गर्ने त नेट इन्कम भनेर हामीले हाल्नु पर्थ्यो जसरी हामीले सुरुको क्वेसनमा हालेको थियौँ, तर यहाँ केही हाल्नु परेन, यतिकै म्याच भयो। यो त्यो क्वेसन 2068 क्वेसन नम्बर 12। अब चाहिँ हामी एउटा अर्को मोडलको क्वेसन हेर्नेछौँ, केयर गर्नु होला है, यहाँ हामीले धेरै डिस्कस गरेनौँ, क्वेसन त्यहाँ छ, सोल्युसन यहाँ छ, सब नर्मल। 2065 क्वेसन नम्बर 12 राखेका छौँ, यसमा चाहिँ एउटा न्यू के छ त ट्याक्स पेड यहाँ समथिङ पर्सेन्ट अफ नेट प्रफिट भनेको चाहिँ, त त्यो बेला हामीले डिस्कस गरिसकेको थियौँ कि नेट प्रफिट अब कसरी निकाल्ने, तर यो जुन टोटल भ्यालु आएको छ तपाईँको टोटल भ्यालु एडेड 605,000, योबाट सबै एक्सपेन्सेस सबै एप्लाइडको जुन एक्सपेन्सेस छ त्यसलाई लेस गर्नु छ एक्सेप्ट डिभिडेन्ड पेड, क्लियर गर्नु होला। त यहाँ हेर्नु त वेजेस पे टु वर्कर दिएको छ 350, अनि इन्ट्रेस्ट अन लोन दिएको छ 10,000, डिप्रिसिएसन छ 40,000, अनि त्यसपछि डिभिडेन्ड पेड दिएको छ, त डिभिडेन्ड पेड अहिले हामीले रेकर्ड गर्नु छैन, त पहिला के गर्नु होला 605,000 350, 10,000 र 40,000 माइनस गरिसकेपछि हाम्रो आइदिन्छ नेट प्रफिट बिफोर ट्याक्स, अनि त्यसको चाहिँ कति त 25% गर्नु होला, आइदिन्छ ट्याक्स पेड, अनि लास्टमा हामीले राखेको छौँ डिभिडेन्ड पेड जुन कि यहाँ क्वेसनमा दिएको छ। अब यो सबै एप्लाइडको ब्यालेन्स जोड्नु होला, कति ब्यालेन्स कम हुन्छ 605,000 पुगाउन, जतिले कम हुन्छ त्यो चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स भनेर ब्यालेन्सिङ फिगरमा थपिदिनु होला, भनेको एज युजुअल जुन कि हामीले पहिला गरेको थियो यसमा न्यू के थियो त यो होला ट्याक्स पेड 25% अफ नेट प्रफिट, त हामीले गरिसकेको थियौँ कि एप्लाइडको सबै एक्सपेन्सेस घटाउनु छ कहाँबाट टोटल भ्यालु एडेडबाट एक्सेप्ट डिभिडेन्ड पेड, है डिभिडेन्ड पेड बाहेक सबै घटाउनु होला, त हामीले डिभिडेन्ड पेड बाहेक हेर्नु होला सबै घटाएको छौँ, आउँछ नेट प्रफिट, त्यसको 25% निकालेर यहाँ पुट गरिदिएका छौँ बस। अब त्यसको लागि सजिलो हामी के गरिदिएको छौँ त डिभिडेन्ड पेडलाई लास्टमा राखिदिएको छौँ, पहिला ट्याक्स पेड त्यसपछि डिभिडेन्ड पेड राखेका छौँ, यसरी हामी सल्भ गर्न सक्छौँ। यो थियो 2065 क्वेसन नम्बर 12, क्वेसन चाहिँ त्यहाँ माथि दिएको छ र हाम्रो यहाँ सोल्युसन है। अब एउटा अर्को क्वेसन, लास्ट क्वेसन 2061 क्वेसन नम्बर 8 राखेका छौँ है, यसमा एउटा ब्यालेन्स सिट दिएको छ र बाहिरतिर यसरी एडिसनल इन्फर्मेसन दिएको छ क्लोजिङ स्टक र वेजेस प्रिपेड, ठिक छ। त हामीले के डिस्कस गरेका थियौँ, बाहिरतिर क्लोजिङ स्टक दिएको छ भने यो सिधै के बुझ्नु होला तपाईँ सेल्ससँग रिलेटेड छ, त यो सेल्समा गएर के हुन्छ एड हुन्छ र यसको ओपनिङ चाहिँ के हुन्छ लेस हुन्छ है। अब यसमा हेरौँ त कुन कुन कुराहरू यसमा, अब यो ट्रायल ब्यालेन्समा धेरै कुराहरू के हुन्छन् कि जुन कि यसमा रेकर्ड हुन त्यो कुराहरू पनि दिएको हुन्छ कि अनवान्टेड कुराहरू पनि हुन्छ। हेरौँ त के छ, बिगिनिङ स्टक यो चाहिँ सेल्सबाट लेस हुन्छ थाहा भइसकेको छ, पर्चेज रेकर्ड हुन्छ हाम्रो, वेजेस पनि त्यो एप्लाइडमा जान्छ, सन्ड्री डेप्ट रेकर्ड हुँदैन केयर गर्नु होला, क्यारिएज रेकर्ड हुन्छ, ड्रोइङ रेकर्ड हुँदैन, त्यसपछि क्यास एट ब्याङ्क भनेर दिएको छ यो पनि रेकर्ड हुँदैन, स्यालेरिज रेकर्ड हुन्छ, रेन्ट एन्ड ट्याक्सेस कन्फ्युज नहुनु होला है, यहाँ ट्याक्सेस भनेर अब यो चाहिँ एप्लाइडमा जान्छ भनेर झुकेर तपाईँले एप्लाइडमा हेराउनुहुन्छ भनेर आउनुहुन्छ, यहाँ रेन्ट छ त भनेको यो तपाईँको एक्सपेन्सेस हो यहीँ आउँछ है यसमा। अर्को सेल्स हाम्रो रेकर्ड हुन्छ, सन्ड्री क्रेडिटर रेकर्ड हुँदैन, क्यापिटल रेकर्ड हुँदैन, बाहिर इन्फर्मेसन दिएको छ वेजेस प्रिपेड अथवा प्रिपेड वेजेस, त वेजेससँग रिलेटेड छ त वेजेसबाट यो घट्छ प्रिपेड 10,000 घट्छ। अब हेरौँ त यसको सोल्युसन, सेल्स हामीले हालिसकेका छौँ, क्लोजिङ स्टक हामीले बुझिसकेको छौँ कि बाहिर दिएको क्लोजिङ स्टक भनेको सिधै सेल्समा गएर एड हुन्छ, सो एड गरेका छौँ र ओपनिङलाई लेस गरेको छौँ, त्यहाँबाट आउँछ भ्यालु अफ प्रोडक्सन अर आउटपुट जुन कि 388,000 आयो, लेस गर्छौँ हामी कस्ट अफ आउट इन मेटेरियल एन्ड सर्भिस जुन चाहिँ हामीले यहाँ दिएको छ पर्चेज 150,000 पर्चेज दिएको छ, त्यसपछि क्यारिएज भनेर दिएको छ 10,000
एंड रेंट एंड टैक्सेस आउँछ यहाँ रेंट भयो कुनाले यहाँ आयो 70,000 यो सबैले जोड दिनुहुन्छ भने आउँदैछ 2,38,000 यो चाहिँ लेस गर्नु छ सो 388 बाट 238 घटाउनुहुन्छ भने 1,50,000 आउँछ यही चाहिँ हाम्रो के भयो त टोटल भयो किनभने यसमा अदर इन्कमहरू छैन सो हामीले त्यो इन्कम छैन भने सिधै लेख्न सक्छौँ हामी त्यो अब त्यो टाइटल राखिरहनु जरुरी छैन टोटल भ्यालु एडेड भनेर राखिदिनु होला अब यसको एप्लाइड हेरौँ त्यो एप्लाइड गर्दा वेजेस छ हामीसँग 80,000 सो 80,000 यसमा प्रिपेड छ इन्फर्मेसन छ यो वेजेजमा त लेस गरिदिनु होला प्रिपेड 10,000 त आयो कति 70,000 नर्मली अर्को स्यालेरी चाहिँ हामीले यहाँ दिएको छ 20,000 त्यो स्यालेरी 20,000 रेकर्ड गर्नु होला अरू कुनै पनि यहाँ रेकर्ड हुँदैन होइन त अब के गर्नु पऱ्यो यो 70 र 20 जोड्नुहुन्छ भने 90 आउँछ तर हामीले अलटुगेदर 150 ल्याउनु छ त कतिले घटिरहेको छ 60,000 त्यसलाई हामी के भनिदिन्छौँ त नेट प्रोफिट भनेर ब्यालेन्सिङ फिगर आफैले थपेको हो भनेर राख्नुपर्ने हुन्छ यो ब्यालेन्सिङ फिगर तपाईँले B/F लेखेका छौँ यो भनेको ब्यालेन्सिङ फिगर यो हाल्नुपर्ने हुन्छ है 60,000 हालिसकेपछि हाम्रो यो 150,000 इक्वल भइहाल्छ बस यति नै हो अब यो च्याप्टरको लागि तपाईँहरूको जुन हामीले नोट आउट गरेका छौँ त्यो नोट मात्र केयर गरिदिनु भयो भने यो सबै सोल्युसनहरू छ यो जस्ट हामीले फर्मालिटीको लागि यो क्वेसन सोल्युसन यहाँ राखेका छौँ होइन र बुझ्नको लागि त त्यही नोटै थियो त्यो रफ नोटहरू केयर गर्नु होला सबै क्वेसनहरू तपाईँ इजिली सल्भ गर्न सक्नुहुन्छ हस् त आजलाई यति नै थ्याङ्क यू